अब चाहिँ हामी बौद्धको मेन गेट पुग्न लागेको छ. बौद्धको मेन गेट चाहिँ यहाँबाट कोरा गरेपछि ठ्याक्कै हामी लेफ्टतर्फ गएपछि ठ्याक्कै मेन रोड पुग्छ. अनि हामी चाहिँ कोरा गर्ने हो. अनि भाइ चाहिँ उता सामान पठाउन जाने भन्दा छ. अनि हामी चाहिँ यता चाहिँ हाम्रो एक कोरा हुन लागेको छ है. आज चाहिँ अति घाम तातो लागिरहेको छ. आम्मामा प्लेन खतरा उडिरहेको छ कि कहाँ जानलाई हालमल्ली नाक्यो हो. अनि हाम्रो अगाडि पछाडि छम्माहरू चारैतिर जम्मा भने जस्तो न. हेलो गाइज, गुड मर्निङ. ल गाइजहरू के छ? गुड मर्निङ. मर्निङ. के छ? के छ होइन? आज चाहिँ हामी यता अब हाम्रो होटेल चाहिँ सट्ट घुमाएपछि थाहै छ होइन, हिजोको ब्लग हेरिसक्यो होला. आज हामी होटेलबाट निस्किसक्यौँ है. हामी बस चाहिँ तारा गेस्ट हाउसमा है. अहिले चाहिँ हामी अब खानाको लागि निस्किँदैछौँ. अब हिजो साथीको बर्थडे थियो. यता हाम्रो ब्ल्याक लाउने ज्याकेट साथीको चाहिँ बर्थडे थियो. बर्थडे मनाएर आएको है. ठ्याक्कै बर्थडे मनाएर चाहिँ हिजो चाहिँ हामी अलिक टाइमिङ लेट भयो क्या. ठ्याक्कै टाइमिङ लेट भयो. त्यसपछि चाहिँ हामी हिजो चाहिँ ढिलो भयो. अहिले चाहिँ हामी अहिले टाइम चाहिँ 11 बजिसक्यो है. हामी डिनरको लागि चाहिँ निस्किँदैछौँ. हामी खाना कहाँ जाने भाइ? खाना हामी पोथाला पोथाला होइन स्पोन्सर चाहिँ म है. ठ्याक्कै अब साथीको बर्थडे पनि थियो. राति धेरै पनि बस्यो, पार्टीमा रमाइलो गऱ्यो. अहिले चाहिँ हामी बौद्धमा जाँदैछौँ डिनरको लागि. सो हामी फाइनली बौद्धमै भेटौँ न गाइस. सो अब चाहिँ हाम्रो फाइनली डिनर आइसक्यो. यहाँ चाहिँ हाम्रो यस्तो बस दिनुहुन्छ है ठ्याक्कै. अनि यो चाहिँ दाल हो. अँ तातपानी अहिले यहाँ पनि तातपानी थप्नु पर्ला छ. अनि ल गाइजहरू अब खाना खाने हो नि त. ल अब डिनर दिउँ होइन. आजको डिनर चाहिँ यो हो. साथीको चाहिँ बफ होइन, यो मेरो चिकन फिस होला. फिस ओ सर सर फिस फिस हो यो चिकन फेक चाहिँ भन्दा उसको चाहिँ फिस, साथीको चाहिँ फिस है. अनि डिनर भन्नु लन्च भन्ने एउटै हो होइन. त्यही चाहिँ हामीले अब खाना डिनर खाँदैछौँ. अनि हाम्रो चाहिँ यहाँ चाहिँ यहाँ साग छ. अनि यहाँ जस्तो धेरै छ है आइटमहरू चाहिँ. सोबोबाल छ, म चाहिँ चिकन खान्छौँ. अनि यो खाना टन्न खाएपछि हामी बौद्ध दर्शन गर्न जान्छौँ. आजको बौद्धको सिनहरू पनि अति बबाल बबाल हुन्छ है. सो तपाईँ आजको भ्लग पनि बबाल हुँदैछ हाम्रो है. हेलो गाइस, हामी अब चाहिँ हामी नाइटको डिनरको लागि जान लागेको. हामीसँग छ मेरो हामी कतिजना छौँ भन्दा हामी साथीहरू 5 एउटा अनि मेरो साथीको छोरी पनि छ. हामी 6 ठ्याक्कै हामी पोतला होटेलमा जाँदैछौँ. यो पोतलाको सबसे मेन माथि चाहिँ सिन अति बबाल देख्छ. त्यहाँबाट बौद्ध मन्दिर पनि दर्शन गर्न सकिन्छ हामीले. अनि योभित्र मसाज पनि रहेछ. अनि यो जस बौद्धभित्र चाहिँ सबसे भनेको राम्रो ठाउँ बस्नको लागि होटेलहरू भयो. अनि म बस्ने गेस्ट हाउस पनि राम्रो छ. तारा गेस्ट हाउस पनि अति नै बवाल छ. अनि प्लस यो पोतला गेस्ट हाउस पनि अति नै राम्रो छ. रुम पनि पाइन्छ. अनि खानेकुराहरू पनि एकदम मिठो राम्रो. अनि यहाँबाट देख्छ हामीले मान्छेहरू अति नै धेरै हुन्छ. यो भित्र चाहिँ झन् फ्राइडे लोसारतिर त एकदमै प्याक थियो. आज त मान्छे अलिक कमै रहेछ. अनि सो अब हामी कहाँ बसौँ भन्ने सोचिरहेको छौँ. यहाँ पुगे छुट्टै आनन्द हुन्छ. किनभने यहाँ चाहिँ चाइनिज आइटमहरू धेरै नै पाइन्छ. किनभने चाहिँ अब सबै मिक्सकै अब बफ सिस्टम ट्याबकै है. अनि हामीले सबै खानेकुरा पाइन्छ. के छ दाई वाचापाडी अनि साथीहरू छ. अब हामी जान्छौँ माथि बस्नु पर्ला. त्यहाँबाट बौद्धको भ्यू पनि म तपाईँहरूलाई देखाउने छु. अनि यहाँ चाहिँ अति बवाल छ कि पहिला चाहिँ यस्तो थिएन. म अब काठमाडौँ 1 भइसक्यो. पोहोर चाहिँ यस्तो थिएन कि यसपालि चाहिँ यस्तो बवाल बनिरहेको छ. लकडाउनमा बनाएको भन्नुहुन्छ. अनि हामी चाहिँ यता बस्छौँ. यहाँ पनि अलिअलि मान्छे रहेछ. अनि यहाँबाट यहाँ चाहिँ बस्नुको छुट्टै आनन्द छ कि अस्ति मजा के क्या. यहाँबाट तपाईँले बौद्धको मन्दिर म देखाउनेछु. सो अति नै बवाल देख्छ यहाँ. लुक एट द भ्यू. बौद्ध मन्दिर है. सबैजना लक्ष्य गरौँ. सबैजना खुसी हुनु, सबैजना सुखी हुनु. लाइफ भनेको त्यही हो, ह्याप्पी हुनुपर्छ. पुग्न पुग सबैलाई हुन्छ. सबसे भनेको हामी हो नि त्यही हो. मलाई एकदम आनन्द लाग्छ. बौद्ध बस्दा चाहिँ छुट्टै मजा छ कि. हाम्रो छ साथी हो मेरो धेरै वर्षपछि भेटेको साथीको छोरी. अनि उहाँ पनि मेरो साथी. सो अब चाहिँ हाम्रो डिनर ल्याउँदैछ. अनि यहाँ चाहिँ हामी चाहिँ अलिक पोतला गेस्ट हाउसमा डिनर खाना आएको होइन. अनि यो चाइनिज स्टाइल होइन, चाइनिज खानेकुरा सबै चाइनिज हुन्थ्यो. त्यो चाहिँ अमेरिकाको. अनि हाम्रो क्युट नानी यहाँ छ है. यहाँ चाहिँ हामी डिनर खाना आएको. अब पोतला गेस्ट हाउसको बारेमा भन्नुपर्दा चाहिँ
यहाँ प्लस अनि होटलहरु के होटल भन्छ रुम पनि पाइन्छ खाने युजेको आउँदैछ युजेको वेटर बहिनी आउँदैछ हाम्रो बहिनी स्माइल चाहिँ हो आफै त्यो हेर अनि यो चाहिँ मासु सु अनि यहाँ चाहिँ हाम्रो खाना हुन्छ खास जहिले खान्छ कि हामी चाहिँ मात्र चाहिँ चम्चर खान्छ हामी चाहिँ यहाँ चाहिँ जहिले खान्छ होइन अनि यो चाहिँ चामल सब्जी अनि रो कस दिलेक लो भाइ लङ भाइ हामी साथीहरू अनि हाम्रो उता साथी चित्रमा बिजी रहेछ साथी फोनमा बिजी रहेछ अनि यहाँबाट चाहिँ हामी चाहिँ लाइफमा जुन छ अनि सबैजनाले एमआरपी ब्लगमा स्वागत छ त्यहाँ चाहिँ यहाँबाट बौद्ध उयो चाहिँ अतिको भनिदिएको छ रहेछ कहीँ बबाल बबाल छम्माहरू रहेछ यतातिर तर हामीले हेर्दै हेर्दैन भने यहाँ हामीले हेर्ने होइन बौद्ध मन्दिर नै हो कि होइन सो यहाँबाट बौद्ध मन्दिर चाहिँ अति बबाल देख्छ अर्को हाम्रो बहिनीहरूको पोचे हो कि बबाल छ हेर अनि यो चाहिँ मेरो साइकल है अब यो भरे यो बोधो भने चाहिँ राइट हाल्नु पर्ला साइकलमा बच्चाहरू छ यहाँ सो अब हामी फाइनली बौद्ध मेन गेटमा आइपुग्यो हामी चाहिँ पैसा निकाल्न जानुपर्छ एटिएममा अनि मेन गेट चाहिँ यहाँबाट ठ्याक्कै हाम्रो ठ्याक्कै मेन गेट चाहिँ यहाँ ठ्याक्कै मेन गेट हो है यहाँबाट चाहिँ हामी मेन रोड पनि पुग्छ ठ्याक्कै यहाँबाट तपाईँले म बौद्धको सिन चाहिँ अति नै बगाल देख्छु म देखाउँछु है लुक एट द भ्यू बौद्ध मन्दिर सबैजनाले रक्षा गरौँ है सबैजनाले बौद्धनाथको दर्शन गरौँ गाइस अब चाहिँ हामी उता जान्छौँ ठ्याक्कै यहाँबाट चाहिँ हामी मेन रोड पुग्छ पारि नै जाउँ है बौद्धनाथ गाडी ठुलो गाडी आउँदैछ रोड क्रस गर्न चाहिँ गाह्रो हुन्छ है त हामी क्रस गर्दैछौँ ज्याम त हाल्यो भने त सक्यो नि अरू रेन्जरको साथ त काठमाडौँको रोड यस्तो छ पहिला छ नि यो बौद्धतिर चाहिँ अलिकति बाटोहरू अलिकति कस्तो धुलो धेरै आउने त्यसको त्यहाँको थियो अहिले चाहिँ बबाल चाहिँ हुनु पऱ्यो बौद्ध मेन गेट चाहिँ यो है भोकाइ चाहिँ मेन गेट यो ठक्कै हामी यो बौद्धनाथ गेस्ट हाउस भयो अस्ति म एक हप्ता यहाँ बसेको मेरो अगाडिको ब्लग पनि तपाईँले हेर्नुभयो होला आज चाहिँ हामी यता एटिएम छ होइन पैसा निकाल्न जानु लाग्यो बौद्धनाथ सो हामी क्रस गर्छौँ है त अब क्रस हामी लास्ट गर्छ त है भित्र छिर्दैछौँ त्यो चाहिँ गलेचोको गलेचो चाहिँ अति बगाल बगाल पाइन्छ क्या भाइ चाहिँ गलेचो चाहियो भने कन्ट्याक्ट गर्नु मलाई है ठ्याक्कै हामी यहाँबाट यहाँ पनि रहेछ गलेचो त कसो ठ्याक्कै हामी एक तलैमा जानुपर्छ
एटीएम चाहिँ यहाँ छ के सिरिनमा त फास हुनु पर्यो फाइनली हामी एटीएम मा आइपुग्यो सो अब एटीएम बाट पैसा झिक्छौं एटीएम को कोड त म तपाईलाई देखाउने कुरा भएन पैसा झिक्छौं त्यसपछि भेटौँला हैन